हेलो साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत छ हिमानी थापाको फेसबुक मिनी ब्लगमा। म छु आज कपिलवस्तुको घर। आज आएको म साथीहरू म चाहिँ मेरो घरमा रहेको तरकारीहरू फलफुलहरू देखाउन जाँदैछु। हेर्दै गर्नुहोस् है। यहाँ हुनुहुन्छ मेरो ससुरा बुवा निबा, यहाँ छिन् बुहारी काँक्रा लिएर, यहाँ छिन् नातिनी जेसा। हेलो जेसा, हाई गरिदेऊ, हाई गरिदेऊ। यहाँ हुनुहुन्छ निमा, निमा भन्दा नचिन्नु होला सासुआमा। यहाँ हुनुहुन्छ हाम्रा के हुन् यिनीहरूका नाम खसी दुईटा बोका। अनि म देखाउन जाँदैछु मेरो यहाँ घरको ड्र्यागन फ्रुट है साथीहरू। यो हो सेतो ड्र्यागन फ्रुट, हेर्नुहोस् न यस्तो राम्रो ती फुले। यहाँ पाकै छ भने यहाँ अझै पछि 2-4 दिनमा पाक्छ। यो चाहिँ फुलहरू लाग्दैछ। यो हो रातो, रातो पनि फुल्दैछ। सेतो कोही पाकेछ कोही फुल्दैछ, कोही अब केही दिनमा पाक्छ। र यो हो हाम्रो घरको लोकल कुखुरा। ल हेर्नुहोस् साथीहरू, लोकल कुखुरा भाले खाने हो। सबै काँक्रा नराख है। यहाँ फेरि तल पनि छ है। लोकल चाहियो भने सम्पर्क गर्नुहोला। लोकल कुखुरा चाहिएमा सबैजनाले। अनि म देखाउन चाहन्छु हाम्रो घरको भैँसी। या ढेन्टडा सुन्तली, हाम्रो भैँसीको नाम सुन्तली है साथीहरू। दुध दिँदैछ। सुन्तलीको कान्छी छोरी, माइली छोरी, साइली छोरी, काइली चाहिँ छोरी फेरि मेरो माइत लिएर जानुभएको छ पाल्नलाई। यो राम्रो छ क्या भैँसी, दुध यति राम्रो दिन्छ यो सुन्दरीले, यति ज्ञानी छ। यसको दुध फेरि यहाँ हेर्नुहोस् ल, खाने भयो आउनुहोस् है। यस्तो राम्रो दुध हाम्रो र भैँसीको यति बाक्लो छ। त थोरै देखेछ यो भिडियोमा, तर धेरै छ है साथीहरू। अनि म